हेलो नमस्ते साथीहरू स्वागत छ आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ जानकारीहरू लिएर आउने क्रममा साथीहरू आज भन्छ साथीहरू यसभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले घरेलु होइन लघुवित्तको चाहिँ एपिओ आउँदैछ भनेर हामी त्यस कै बारेमा हामी केही चर्चा गरेका थियौँ साथीहरू आज पनि साथी साथीहरू चाहिँ क्षमता र घरेलु लघुवित्तको चाहिँ एफपिओ चाहिँ निष्कासन गर्ने डेट फिक्स भएको छ त्यसैको बारे रहेर हामी केही चर्चा गर्दैछौँ यस कम्पनीले के कति किता चाहिँ एफपिओ निष्कासन गर्दैछ होइन यसको प्रति प्रतिकिता मूल्य के कति रहेको छ क कसले भर्न पाउने कहाँ गएर भर्ने कसरी भर्ने भन्ने बारे हामी सम्पूर्ण जानकारी यस भिडियो मार्फत दिने नै छ साथीहरू त्यसका लागि साथीहरू हाम्रो यस भिडियोलाई चाहिँ लास्टसम्म चाहिँ स्क्रिप्ट नगरी हेरिदिनु होला यदि साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानलमा चाहिँ हजुर नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी छेउमा रहेको बेलायकन बटनमा थिचेर चाहिँ जोइन भइदिनु होला हजुर साथीहरू अब जाउँ हामी आजकै टपिक्सतिर नै हजुर साथीहरू आजको टपिक्स रहेको छ समता घरेलु लघुवित्तको चाहिँ कात्तिक बाह्र गतिदेखि चाहिँ एफपिओ निष्कासन गर्ने भएको छ भन्ने र हामी यस यसैको बारे हामी के चर्चा गर्नेछौँ समता घरेलु लघु वित्त वित्तीय संस्था लिमिटेडले चाहिँ कात्तिक बाह्र गतिदेखि चाहिँ सार्वजनिक निष्कासन होइन एफपिओ चाहिँ निष्कासन गर्ने भएको छ होइन त्यस्तै लघुवित्तले चाहिँ साबिकको मनकामना होइन स्मार्ट के त लघुवित्तलाई चाहिँ प्राप्ति गरेपछि चाहिँ प्रबन्ध पत्र चाहिँमा चाहिँ भएको व्यवस्था बमोजिम चाहिँ सेयर पुँजी संरचना अनुपात चाहिँ उनसत्तरी पोइन्ट अडचालिस प्रतिशत चाहिँ संस्थापकको र होइन तिस पोइन्ट बाहन्न सर्वसाधारणको कायम गर्ने न के गर्ने नपुगेको सेयरका लागि चाहिँ एफपिओ जारी गर्न लागेको हो यस क्षमता घरेलु लघु वित्तले साथीहरू त्यस्तै चाहिँ कम्पनीले चाहिँ तिन करोड साठी लाख नब्बे हजार चाहिँ चार सय पच्चिस रुपियाँ बराबरको चाहिँ प्रति सेयर चाहिँ यस कम्पनीको चाहिँ एक सय रुपियाँ अङ्कित मूल्यका चाहिँ दरले चाहिँ तिन लाख पचास हजार होइन नौ सय चार किता चाहिँ साधारण सेयर सर्वसाधारणमा चाहिँ थप निष्कासन गर्न लागेको हो होइन एपियो निष्कासन गर्न लागेको हो यसरी चाहिँ आवेदन चाहिँ कात्तिक बाह्र गतिदेखि चाहिँ दिन चाहिँ सकिने होइन ओपनिङ हुने निष्कासन गर्ने भने बिस गतेसम्म चाहिँ दिन सकिनेछ बाह्र गतेदेखि चाहिँ बिस गतेसम्म चाहिँ यस कम्पनीको चाहिँ एफपिओमा चाहिँ आवेदन दिन सक्नुहुनेछ साथीहरू त्यस्तै चाहिँ बिस गतेसम्म चाहिँ पर्याप्त आवेदन नपरेमा चाहिँ कात्तिक छब्बिस गतेसम्म आवेदन खुल्ला गरिने भनेर चाहिँ यस कम्पनीले जानकारी गराएको छ यदि साथीहरू यस कम्पनीले बाह्र गतेदेखि चाहिँ पहिलो चाहिँ बिस गतेसम्म मात्रै भनेर यसरी डेट तोकेको छ त्यसभित्र चाहिँ यदि आवेदन परेन भने चाहिँ फेरि त्यसलाई थप गरेर चाहिँ होइन केही दिन थप गरेर चाहिँ छब्बिस गतिसम्म पनि आवेदन खुल्ला गर्ने भनेर चाहिँ यस कम्पनीले चाहिँ जानकारी गराएको छ त्यस साथीहरू सेयर खरिदका लागि चाहिँ आवेदन दिँदा चाहिँ घटीमा दस किता र बढीमा चाहिँ एक हजार किताबसम्मका लागि चाहिँ आवेदन दिन सक्ने छन् यस कम्पनीको एफपिओमा चाहिँ साथीहरू भने आवेदन चाहिँ नेपाल थितो पत्र बोर्डबाट अनुमति प्राप्त गरेको सम्पूर्ण सी सिआसवा सदस्य बैंक तथा वित्तीय संस्थाहरू र मेरो सेयर अनलाइन मार्फत चाहिँ आवेदन दिन सकिने भनेर यसरी कम्पनीले जनाएको छ भने त्यस्तै चाहिँ साथीहरू धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकको काम चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेडले गर्ने भएको छ यस कम्पनीको साथीहरू भने त्यस्तै साथीहरू यस कम्पनीको चाहिँ एफपिओ चाहिँ निष्कासनका लागि चाहिँ गराएको रेटिङमा चाहिँ इक्रा नेपालले आ, इक्रा एनपी होइन आएर होइन रेटिङ चाहिँ डबल बी माइनस प्रदान गरेको छ र यसले चाहिँ कम्पनीको वित्तीय दायित्व चाहिँ वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ भने साथीहरू त्यस्तै चाहिँ चाहिँ हाल चाहिँ कम्पनीको चुक्ता पुँ चाहिँ छप्पन्न करोड चालिस लाख छ हजार तिन सय चार रुपियाँ रहेको छ भने यस चाहिँ एफपिओ चाहिँ निष्कासन पश्चात चाहिँ कम्पनीको चुक्ता पुँ चाहिँ अर... उनासाठी करोड होइन नब्बे लाख छ्यानब्बे हजार चाहिँ सात सय अठाइस रुपियाँ पच्चिस पैसा पुग्ने छ भनेर यसरी कम्पनीले जानकारी गराएको छ जुन यो एपिओ निष्कासन गरिसकेपछि यो सम्पूर्ण एपिओ निष्कासन गरेको सम्पूर्ण किटा चाहिँ बिक्री भइसकेपछि चाहिँ यस कम्पनीको चुक्ता पनि चाहिँ उन्साठी करोड होइन नब्बे लाख होइन छप्पन्न छ्यानब्बे हजार चाहिँ सात सय अठाइस रुपियाँ पैसा पुग्ने छ भनेर यसरी चाहिँ जानकारी गराइदिएको छ यस कम्पनीले हस्त साथीहरू आजलाई यति नै अहिलेसम्म हाम्रो यस भिडियोलाई हेरेर साथ दिनुभएकोमा सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिँदै साथीहरू यदि यो हाम्रो युट्युब च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने साथीहरू हाम्रो यस नयाँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरी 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 छेउमा रहेको बेलायकन बटनमा चाहिँ थिच्न नबिर्सिनु होला ताकि साथीहरू यस्तै आइपिओ र सेयर मार्केट सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने बित्तिकै साथीहरू फर्स्टमा नै हजुरहरूले हेर्न र सुन्न सक्नुहुनेछ